नमस्कार यहाँहरु सम्पूर्ण दर्शक वृन्दहरुलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। हामीले देख्ने सपनाले भविष्यमा हुने हाम्रो राम्रो या त नराम्रो कुनै न कुनै एउटा घटनाको संकेत गरिरहेको हुन्छ। यस अर्थमा आज हामीले यस भिडियोमा यदि हामीले सपनामा शारीरिक सम्भोग गरेको सपना देख्यौँ, शारीरिक सम्बन्ध राखेको सपना यदि हामीले सपनामा देख्यौँ भने त्यसको अर्थ के हुन्छ त? परिचित व्यक्तिसँग सम्बन्ध राखेको देख्नु, अपरिचित व्यक्तिसँग सम्बन्ध राखेको देख्नु, त्यसै गरी विवाहित महिला तथा पुरुषले यस्तो सपना देख्नु अर्थात् अविवाहितले देख्नु, पूर्व प्रेमी र पूर्व प्रेमिका बीच सम्बन्ध राखेको देख्नु लगायत सपनामा सम्भोग गरेको के अर्थ बताउँछ त? यही विषयमा जानकारी दिनको लागि आजको यस भिडियोमा हामी उपस्थित भइसकेका छौँ। सपना कैयौँ प्रकारका हुन्छन्। यसमा पनि यदि तपाईँले सम्भोग गरेको सपना देख्नुभयो भने तपाईँलाई यस सपना भुल्न पनि निकै मुस्किल हुने गर्छ। खास गरी के अर्थ हुन्छ त यस्तो सपना यदि हामीले देख्यौँ भने? यही विषयमा जानकारी दिनको लागि आजको यस भिडियोमा म उपस्थित भइसकेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। सपनाको अर्थ विभिन्न धर्मशास्त्रमा पनि बताइएको छ। आज हामी ज्योतिष शास्त्रको अनुसार यदि हामीले सपनामा शारीरिक सम्बन्ध राखेको सपना देख्यौँ भने यसको अर्थ हुन्छ तपाईँको शारीरिक आवश्यकता पुरा भएको छैन, या त यसको यो पनि अर्थ हुनसक्छ तपाईँ विवाहको योग्य हुनुभएको छ, तपाईँको उमेर परिपक्व भइसक्यो, तपाईँको शारीरिक सम्बन्ध राख्ने चाहना तपाईँको मनमा बढिरहेको हुनसक्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र यस्तो सपना यदि तपाईँले देख्नुभयो भने यसको फल एकदमै राम्रो सकारात्मक ऊर्जातर्फ जाने गर्छ, तपाईँलाई छिटै नै तपाईँको विवाह हुनसक्छ। अनि यदि तपाईँ विवाहित महिला अर्थात् विवाहित पुरुष हुनुहुन्छ भने तपाईँले यदि सपनामा शारीरिक सम्बन्ध राखेको सपना देख्नुभयो भने तपाईँलाई एकदमै राम्रो शुभ फल प्राप्त हुन्छ, तपाईँको धन आगमनमा वृद्धि हुने भन्ने सङ्केत गर्छ। त्यसै गरी तपाईँको घरमा तपाईँको परिवारमा माता लक्ष्मीको कृपा हुँदैछ भन्ने पनि सङ्केत गर्छ र तपाईँको जीवनमा केही राम्रो हुँदैछ भन्ने सङ्केत गर्छ। सपनामा शारीरिक सम्बन्ध राख्नु पनि दुई किसिमको हुनसक्छ, या त तपाईँले आफ्नो चिनेको परिचित व्यक्तिसँग शारीरिक सम्बन्ध राखेको सपना देख्नुभयो, या त तपाईँले अपरिचित अर्थात् अनजान चेहरा भएको मानिससँग अर्थात् व्यक्तिसँग सम्बन्ध राखेको देख्नुभयो। यदि तपाईँले अनजान व्यक्तिसँग सम्बन्ध राखेको सपना देख्नुभयो भने यसको नकारात्मक फल तपाईँलाई प्राप्त हुनसक्छ, यसले तपाईँलाई जिन्दगीमा केही बाधा अर्चन आउँदैछ, तपाईँको जीवनमा केही घात हुँदैछ भन्ने सङ्केत गर्छ। भने यदि तपाईँले चिनेको र परिचित व्यक्तिसँग सम्बन्ध राखेको सपना देख्नुभयो भने तपाईँलाई एकदमै राम्रो र शुभ फल प्राप्त हुन्छ, धन आगमनमा वृद्धि हुन्छ, तपाईँको हरेक जिन्दगीमा आउने छोटा छोटा र सानो सानो चाहनाहरू पनि पुरा हुन्छ भन्ने सङ्केत गर्छ। नकारात्मक चेहरामा देखेको सपनाले नकारात्मक ऊर्जाको प्रभाव पार्छ भने आफूले चिनेको व्यक्तिसँग सपनामा सम्बन्ध राखेको देख्यो भने एकदमै दाम्पत्य जीवन राम्रो हुनु र आउने भावी जीवन राम्रो हुँदैछ भन्ने सङ्केत गर्छ। यदि तपाईँले सपनामा पूर्व प्रेमी अर्थात् पूर्व प्रेमिकासँग सम्बन्ध राखेको यदि तपाईँले सपना देख्नुभयो भने यसको दुईवटा अर्थ हुनसक्छ। एउटा अर्थ हुनसक्छ तपाईँले आफ्नो पूर्व प्रेमी अर्थात् आफ्नो पूर्व प्रेमिकालाई भुल्न सक्नुभएको छैन, तपाईँको पूर्व प्रेमी र पूर्व प्रेमिकाप्रतिको चाहना अझसम्म पनि मरिसकेको छैन भन्ने अर्थ जनाउँछ। भने अर्को, यदि तपाईँले आफ्नो जीवनसाथी होस् अर्थात् आफ्नो लाइफ पार्टनरसँग तपाईँ सन्तुष्टि हुनुहुँदैन, तपाईँले आफ्नो जीवनमा लाइफ पार्टनर अर्थात् जीवनसाथी जीवनसङ्गिनी हुँदाहुँदै पनि तपाईँले आफ्नो पूर्व प्रेमी अर्थात् पूर्व प्रेमिकालाई भुल्न सक्नु भएको छैन, यसै कारणले पनि तपाईँलाई यस्तो सपना देखिन सक्छ।
खास गरी सपनामा सम्भोग गरेको यदि हामीले देख्यौँ भने यसको एकदमै राम्रो र सकारात्मक फल मिल्छ भने, अपरिचित व्यक्तिसँग सपनामा सम्भोग गरेको यदि हामीले देख्यौँ भने नकारात्मक फल हामीलाई मिल्ने गर्छ। यो त थियो सपनामा शारीरिक सम्बन्ध राखेको सपनादेखि के फल हुन्छ त भन्ने विषयमा मैले तपाईँलाई दिएको जानकारी। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर सधैँ बह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।